बजेको टन्टलपुर घाममा दुई घन्टादेखि कुरेर बसिरहेको थियौँ क्या। त्यसपछि ब्लाइन्डेडको बोसको इन्ट्री भयो क्या। त्यहाँ हामी चाहिँ सबजना रिसोर्टमा कुरिरहेको थियौँ। डिरेक्टर सर, हाम्रो डिरेक्टर सरको इन्ट्रीको लागि हामी कुरिरहेको थियौँ, सरलाई नै कुरिरहेको थियौँ, सबजना सिस्टमेटिक वेमा बसिरहेको थियौँ। एकछिनपछि माथिबाट सबका हेलिकप्टर गयो, सरटा हेलिकप्टर गयो, सबजनाले हेऱ्यो। एउटा लामो समयको प्रतीक्षापछि द ब्रेन अफ द ब्लाइन्डेड हाजर आयो। जताकतै एउटा किसिमको खामोसी हुन्छ नि, एउटा सबैले त्यो इभेन्टको साँच्चीकै लामो समयदेखि प्रतीक्षा थियो। एकदमै एक्साइटेड थिएँ किनभने पछाडि हाम्रो ब्लाइन्डेडको डिरेक्टर साहब आउँदै हुनुहुन्थ्यो र मलाई मनमा कता कता डर पनि फिल भइरहेको थियो। मेरो 10 तोलाको सुन हराए पनि मलाई त्यस्तो फरक पर्थेन होला जुन मलाई चाहिँ त्यस्तो डर फिल भइरहेको थियो क्या त्यो दिन। किनभने पछाडि एलिमिनेसन डे थियो, हामी 2 घन्टासम्म घाममा उभिरहेको थियौँ, तर मलाई त्यो घामले असर गरेन किनभने म एकदमै एक्साइटेड थिएँ। ब्लाइन्डेडका 6 जना केटीहरू मलाई चुज गर्नेवाला थिए। त्यसपछि म चाहिँ रामको अनुहारमा हेरेँ, जहाँ अब 5 मिनट डेट बस्न नसक्ने मान्छे 2-2 घन्टादेखि पर्खेर बसिरहेको थिएँ क्या। त्यसको अनुहार चाहिँ हेर्न लायक भएको थियो क्या। म त यसै पनि काली मान्छे घामले डढेर केही भएन। त्यो रामको अनुहारमा जुन देखिरहेको थिएँ नि थियो, त्यो हेर्दा चाहिँ बोस अझै 3 घन्टापछि आएको भए नि हुन्थ्यो जस्तो फिल भइरहेको थियो क्या मलाई चाहिँ। वाह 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 वाह, मेरा ब्लाइन्डेडका उत्कृष्ट कन्टेस्टेन्ट, मलाई गर्व छ। किन थाहा छ, तपाईँहरू जस्तो उत्कृष्ट कन्टेस्टेन्ट मैले ब्लाइन्डेडमा पाएको छु। योभन्दा ठुलो कुरा के नै हुन्छ। हाम्रो डिरेक्टर सरको चाहिँ इन्ट्री भयो केही समयपछि हामी बसिरहेको। त्यसपछि चाहिँ मैले सबजनाले हेरिरहेको थिएँ कि यताउता सबजनाले हेरिरहेको थिएँ, सबजनाको मुख चाहिँ रातो पिरो भइसकेको थियो कि सबजना डरमा एउटा ढुकढुक ढुकढुक बढिसकेको थियो। जति सर अगाडि आउँदै जानुभएको छ त्यति नै ढुकढुक ढुकढुक बढ्दै गइरहेको थियो कि त्यो अब के हुने हो अब के हुने हो। सबजनाको त्यो फेस चाहिँ मजाले देखिरहेको थिएँ कि सरको इन्ट्री हुँदाखेरि चाहिँ अब चाहिँ के हुन्छ है के हुन्छ है। म पनि एकदम मलाई चाहिँ अब डर पनि लागिरहेको थियो कि अब के हुन्छ, अब आएर मलाई के भन्नुहुन्छ कि, अब त्यस्तो भइरहेको थियो। तपाईँलाई मैले कहाँ कहाँदेखि छानिनँ, कसैलाई पूर्व कसैलाई पश्चिम कसैलाई उत्तर र कसैलाई दक्षिण, त्यही भएर यस्तो वान पिस मल्टी ट्यालेन्टेड मान्छेहरू मैले पाएको छु। वाह खतरा, म गर्व छु। तपाईँहरू ट्यालेन्टेड मात्र होइन क्या, तपाईँहरू मल्टी ट्यालेन्टेड हो। तर केमा ट्यालेन्ट भन्ने कुरा चाहिँ मैले आजसम्म थाहा पाउन सकेको छु। सोको नाम ब्लाइन्डेड, माया चाहिँ खोइ माया हुनु परेन ब्लाइन्डेड भनेपछि त। यहाँ त खालि फाइटिङ छ, डोमिनेसन छ, एकले अर्कालाई होच्याएका छन्, सोसियल मिडिया वार गरेका छन्, के हो के अरू त किन यस्तो, के अलिकति मसाज नपुग्या हो, के कमी छ, माया देखाउनु परेन ब्लाइन्डेड जस्तो सोमा आएर माया पो गर्ने हो त। म त माया देख्दै देख्दिनँ त यहाँ। तर जे भए पनि तपाईँहरू मल्टी ट्यालेन्टेड हो, म गर्व गर्छु यसमा। मलाई के लाग्छ थाहा छ, ब्लाइन्डेडमा बिल गेट्सको भाइ, एलन मस्कको काका, एमिनेमको दिदी बहिनी, ड्यान बिल्जेरियनको बाउ, सबै ब्लाइन्डेडमा छन् जस्तो लाग्छ। त्यही भएर म आफूले आफूलाई गर्व गर्छु। योभन्दा ठुलो गर्वको कुरा के नै हुन सक्छ। मैले वर्ल्डका रिनाउन्ड मान्छे ब्लाइन्डेडमा पाएको छु। सरले चाहिँ
एमएनएम को दीदी बहनी बिल गेट्स को दाजुभाई काका काके को छौ यहाँ भन्दाखेरि मलाई मन भित्र भित्र यति हाँस उठिरहेको थियो हैन किनकि मलाई थाहा भइरा थियो क्या सरले कसलाई चाहिँ भन्न खोज्नुभएको कसलाई पॉइंट आउट गर्नुभएको भनेर ठीकै पनि हो मान्छेहरूले अब त्यस्तै चुरी फुरी देखाइरहेको थियो यत्रो अगाडिसम्म बट सरले अब यहाँ आएपछि सबैजना एकदम ठिक ठाउँमा आए जस्तो लाग्यो मलाई सबैको चुरी फुरी चल्यो अब ब्लाइन्डमा के हुन्छ त्यो पक्कै पनि तपाईँहरूको चासोको विषय हो ब्लाइन्डेड अब कसरी रन हुन्छ ब्लाइन्डेडमा अब डब्लुडब्लुएफ हुन्छ तपाईँहरू सबैजना अब डब्लुडब्लुएफ खेल्नुपर्छ 30x30 स्क्वायरको म रिङ बनाउँछु त्यहाँ र सबैलाई एकैचोटि भिडाइदिन्छु जसले जित्छ त्यो ब्लाइन्डेडको विनर र एउटा स्ट्यान्ड बाईमा हुन्छ एम्बुलेन्स जो हार्छ सबैलाई हस्पिटल भर्ना के त्यस्तै चाहेको होइन तपाईँहरूलाई हो अनि खोइ त माया ब्लाइन्डेडमा सोको नाम ब्लाइन्डेड अनि माया चाहिएन खै लभ खै फिलिङ्स खै एफेक्सन तपाईँहरूलाई पर्दामा हेर्दाखेरि त म भित्र छिरेर डिसुम डिसुम गर्नु जस्तो लाग्छ तर ब्लाइन्डेड एउटा पहिला फ्री राउन्डमा थियो मैले कसैलाई पनि केही बाधा पुर्याएको थिइनँ तपाईँ जसरी पनि प्रस्तुत हुनु त्यो तपाईँको कुरो हो अब ब्लाइन्डेड त्यस्तो हुनेवाला छैन किन थाहा छ किनभने म आइसकेको छु हाम्रो डिरेक्टर साहबले यति मिठो कुरा गर्नुभयो कि ब्लाइन्डेडभित्र डब्लुडब्लुएफ र डब्लुडब्लुईको रिङ बनाइदिन्छु अरे भिड्ने कसलाई भिड्नु मन छ अरे ओ माई गड म नै हो एक नम्बरमा त किनभने ब्लाइन्डेडका केही कन्टेस्टेन्टहरूलाई मेरो नि बटरफ्लाई किक चखाउनु मन छ क्या मलाई होइन तर के गर्नु ट्विस्ट आइदियो कि बिचमा यही हो तिमीहरूले माया खोजे होइन तिमीहरूलाई लड्नु पर्यो भन्दा त के गर्नु सबैले नयाँ हामीलाई त माया चाहिएको भने कहाँ ब्लाइन्डेडको कन्टेस्टेन्टमा मेरो बटरफ्लाई किक खाने कहाँको भाग्य भाग्य हुन्थ्यो भने त अलि चम्किहाल्थ्यो नि बिचरा खाना नपाइकन आउट हुने भए जसरी एउटा सिंहको प्रस्थान जङ्गलमा हुन्छ नि सबै जनावरहरू टाढा टाढा जान्छन् उनीहरू डराउँछन् यत्तिकै उसलाई जङ्गलको राजा भनिन्छ भनिँदैन नि त्यसरी मेरो आगमन हुँदाखेरि ब्लाइन्डेड शान्त हुनु पर्यो अनुशासित हुनु पर्यो किनभने मलाई मन पर्दैन एउटा खोक्रो बिउले एउटा रुखलाई धाक लाग्यो तपाईँलाई के पागलखाना भर्ना गर्नुपर्छ अब कि तपाईँ बिर्सिनु भयो कि तपाईँ एउटा लप्सोमा आउनुभएको छ लप्सोमा त यस्तो हुँदैन कसैले झगडा गरेछ कसैले एकअर्कालाई होच्या छ कसैले डोमिनेट गरेछ अब मलाई त्यस्तो सहन हुँदैन है मैले अहिलेदेखि भनिदिएको छु मिस्टर विकास मिस्टर विकास होइन हजुर सर हो किन हाँसेको सरी सर हाँसेपछि मजाले हाँस्ने कुचुकुचु नहाँस्ने किनभने जे पनि काम गर्ने पुरा गर्ने अधुरो केही पनि नगर्ने ओके सर एउटा बच्चा अधुरो जन्मेर हुन्छ हुँदैन नि पुरा जन्मिनुपर्छ भाग्य यताउता होला है अधुरो काम गर्दाखेरि ओके तपाईँ अगाडि आउनुहोस् त तपाईँको यसो फेस हेर्न मन लाग्यो मलाई किन हाँसेको किन हाँसेको के हाँस्नु पनि कारण छ छैन सर मैले चुट्किला भनिहाल्छु छैन सर खै उता फर्किनुहोस् त एक्चुली दिमाग त ठिकै छ जस्तो लाग्छ मलाई त तर फिस जानुहोस् त्यो प्यान्टको जिप बन्द गरेर जानुहोस् है हावा छिरिरहेको छ सरले चाहिँ मलाई अब अचानक बोलाउनु भयो क्या अब म चाहिँ एकचोटि छक्क परिरहेको थिएँ अनि सरले मलाई कहाँबाट हाँसेको देख्नु भएछ अनि मलाई चाहिँ खासमा अब त्यहाँनिर हल्का देखेरै मान्छेहरू देखेरै हाँस उठिरहेको थियो क्या एक दुईजना देखेर अनि त्यस पछाडि सरले अगाडि लगेर बोलाउनु पो मलाई त अब आउट पो गरिदिनुहुन्छ कि भनेर अलिकति डर पनि लागिरहेको थियो लाग्न चाहिँ अनि तर तिम्रो जिप खुल्ला छ भन्दाखेरि चाहिँ अलिकति फन्नी मुमेन्ट पनि भएको थियो हाँस पनि उठेको थियो बोसले चाहिँ विकासीको जिपको कुरा गर्नुभयो
म त्यो कुरा चाहिँ एकदमै हाँसो नै कन्ट्रोल भइरहेको थिएन कि, जबरजस्ती हाँसो कन्ट्रोल गरेर बसिरहेको थिएँ क्या. त्यो भन्ने बित्तिकै पहिला मेरो डेटमा विकासले त्यो जिप नलाइकन आएको थिएँ, त्यतिखेर मैले कुरा उठाइनँ होइन, त्यो कुरा सम्झेर एकदमै हाँसो उठिरहेको थियो, जबरजस्ती कन्ट्रोल गरेर बसेको थिएँ क्या. म याद राख्नुहोस्, तपाईँहरूले जति आफूले आफूलाई महान ठान्नुहुन्छ नि, तपाईँभन्दा महान कोही न कोही हुन्छ. त्यही भएर तपाईँ आफूमा जे छ त्यसमा कहिले पनि घमण्ड नगर्नुहोस्, किनभने घमण्ड सधैँभरि टिक्दैन र घमण्ड गर्नेको भलो नि हुँदैन. ठिकै छ, बुझ्नुभयो होला मेरा कुरा, पक्कै पनि खोपडीमा छिर्यो होला होइन. हाम्रो डिरेक्टर सरले चाहिँ कुरा गर्दै जाँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भने, कहिले पनि घमण्ड नगर, घमण्ड आफू जुन ठाउँमा पुगे पनि घमण्ड कहिले पनि नगर, त्योभन्दा माथि अरू कोही हुन्छ आफूभन्दा माथि भनेर भन्नुभयो. जुन कुराले चाहिँ मलाई एकदम मनमा छोथ्यो कि, अब हाम्रो यो ब्लाइन्ड डेटमा चाहिनेभन्दा धेरै घमण्ड गर्नेहरू पनि छ धेरै नै, अनि तिनीहरूको लागि पनि भयो एउटा हिसाबले त्यो सत्य नै हो नि त. एउटा हिसाबले भन्छ नि, मान्छेले आफ्नो जन्मथलो कहिले नै बिर्सिनु हुँदैन, कुन ठाउँबाट आएको त्यो बिर्सिनु हुन्न भन्ने कुरा चाहिँ उहाँले फेरि एउटा रियलाइज गराइदिनु भएको थियो. मलाई चाहिँ एकदम मन छोएको कुरा भनेको चाहिँ यो चाहिँ एकदमै मन छोथ्यो यो कुराले चाहिँ. ब्लाइन्डेडको सेकेन्ड इनिङमा सबैलाई स्वागत छ. खोइ त आवाजै आउँदैन त हो. मलाई लाग्छ तपाईँको आजसम्मको यात्रा पक्कै पनि सकारात्मकै नै भएको होला, तर ब्लाइन्डेड जस्तो थियो नि अब त्यस्तो हुनेवाला छैन. किन थाहा छ? ब्लाइन्डेडमा म आइपुगिसकेको छु र म कसैको चुरी फुरी सहन सक्दिनँ. मैले अहिले भन्दै छु, जसले चुरी फुरी चटक दुनियाँदारी देखाउँछ नि त्यसलाई ब्लाइन्डेडमा कुनै पनि ठाउँ छैन. त्यसको लागि म अर्को सो बनाउँछु, रेस्लिङ. सबैलाई भर्ना गर्छु, टेन्सन लिनु पर्दैन कोही पनि. चुरी फुरी चल्दैन भन्न थाल्नुभयो, तर मैले बुझिसकेको थिएँ त्यो सब चुरी फुरी भन्नुको पछाडि मलाई नै टार्गेट गरे हो. तर नो वरिज, डिरेक्टर साहबको अगाडि त कन्ट्रोल त गर्न जाने छ नि सिलुले, त्यस पछाडि त आफ्नै त हो कन्टेस्टेन्टलाई कसले ठाउँमा लिने, मैले त हो नि होइन. अब ब्लाइन्डेड एउटा नियमले चल्छ. पहिला फ्री राउन्ड थियो ब्लाइन्डेडमा, तपाईँहरूले जे बोले पनि हुन्थ्यो, जसो गरे पनि हुन्थ्यो, तपाईँ कटुलाएर प्रेजेन्ट भए पनि हुन्थ्यो, तपाईँले गफ हाने नि हुन्थ्यो, जे गरे नि हुन्थ्यो. तर अब ब्लाइन्डेडमा त्यस्तो हुन पाउँदैन, त्यस्तो बिहेभियर देखाउन पाइँदैन. ब्लाइन्डेड एउटा नियमले चल्छ र त्यो नियम सबैलाई स्वीकार्य हुनुपर्छ. बुझ्नुभयो नि मेरो कुराहरू? छिर्दैछ नि, कहाँ छिर्दैछ, दिमागमा छिर्नु पऱ्यो. जब सर चाहिँ अगाडि बोलिरहनु भएको थियो, मलाई चाहिँ एकदमै ढुकढुक भएर डर लागिरहेको थियो क्या, अनि खुसी पनि लागिरहेको थियो क्या, किनभने ब्लाइन्डेडको यत्रो नमुनाहरू होइन, तिनीहरूको अब चुरी फुरी बन्द हुनेवाला थियो नि त. तपाईँहरूलाई पनि त थाहा छ ब्लाइन्डेडमा कस्ता कस्ता नमुनाहरू छन् भनेर, तपाईँहरूले पनि त देख्नु भएको छ नि, त्यहाँ म मात्र होला क्या नमुना नभएको. जसरी नेपालमा संविधान छ नि, त्यसरी नै ब्लाइन्डेडको एउटा सेट अफ रुल्स छ र त्यो रुल्स फलो गर्नै पर्छ, नभए त्यस्तो कन्डिसनको ब्लाइन्डमा कुनै काम छैन. त्यसको स्थान घरमा सुतेर बस्ने हो, मोबाइल चलाउने त्यति हो. कसैलाई बाथरुम लागेछ भने एकछिन छिरेर आए हुन्छ, किनभने ब्लाइन्डेडको अब नयाँ रुल्स सुनेर कसै कसैको कट्टु बिझ्नेवाला छ. कोही छ? कोही छैन सर. किन मुखबाट त आवाजै आउँदैन त? खाएको छैन? रुल नम्बर वान, ब्लाइन्डेडमा अब कसैले छाडा शब्द प्रयोग गर्न पाइँदैन, कसैले होच्याउन पाइँदैन, एक्लै अर्कालाई डोमिनेट गर्न पाइँदैन, ह्यारेस हुने कुरा केही पनि गर्न पाइँदैन. जुन कन्टेस्टेन्टले त्यस्तो गरिएको पाइएमा सिधै ब्लाइन्डेडबाट निष्कासित भइन्छ, त्यो पनि जुत्ताको माला लाएर.
स्वीकार छ नि सर रुल नम्बर 2 ब्लाइन्ड डेटमा पार्टनर छान्दा अलि सोचे समझेर छान्नु होला भविष्यमा आइपर्ने दुर्घटनाको जिम्मेवार ब्लाइन्डेड हुनेवाला छैन त्यो तपाईँहरूको जिम्मामा पर्छ कसलाई छान्ने र कोसँग अगाडि बढ्ने त्यो मेरो लाइफको कुरा हो होइन नि त्यो तपाईँको लाइफको कुरा हो र तपाईँको लाइफमा तपाईँभन्दा महान कुनै हुन्छ र म आज छु भोलि छैन म तपाईँको पछि पछि लगाएर हिँड्छु हिँड्दिनँ नि सो पार्टनर छान्दा एकदम सोचेर विचार गरेर छान्नु होला ब्लाइन्डेड पछि पर्दैन जब मैले रुल नम्बर 2 सुनेँ नि झन् मलाई डर पनि लाग्यो क्या एकदमै ढुकढुकढुकढुकढुक भएर आयो क्या अब उहाँले त सरले चाहिँ यस्तो भन्नुभएको थियो तिमीहरूको पार्टनरको जिम्मेवारी भोलिपर्सि के हुन्छ तिमीहरू आफैले भन्नुभएको थियो अनि अब मैले पार्टनर कस्तो छान्ने होला मैले गलत पार्टनर छान्यो भने मलाई घरबाट अब डक्टर इन्जिनियर खोज्दै थियो भनेर जहिले जिन्दगीभर त्यही किचकिच सुनेर बस्नुपर्ने होला अनि ब्लाइन्डेड पनि जिम्मेवारी नहुने अरे क्या भोलिपर्सि मेरो घर जाने नै बाटो बन्द भयो भने के गर्नु भनेर एकदमै डर लागिरहेको थियो क्या मलाई चाहिँ धेरै दुर्घटनाहरू देख्न पाइन्छ अहिले अहिलेको समाजमा सो यो रुल्स तपाईँहरूको लागि स्वीकार्य छ नि यो रुल्सहरू ठिक छ खुसी लाग्यो यस्तो ज्ञानी कन्टेस्टेन्ट कहाँबाट पाउनु खोजेर नै पाइँदैन रेस्पेक्टेड डिरेक्टर हायज चाहिँ उहाँले छुट्टै एउटा पिन पोइन्ट गरेर के रुल्सहरू भन्नुभएको छ डिसिप्लिनको कुरा गर्नुभएको छ म आफै डिसिप्लिनमा बिलिभ गर्ने मान्छे उहाँले आज त्यसरी रिप्रेजेन्ट गर्दाखेरि चाहिँ म साँच्चीकै मलाई राम्रो महसुस भयो एउटा कन्टेन्ट भएको मान्छे आएर बोल्दाखेरि कति फरक पर्छ त्यो कुरा मलाई महसुस भयो अनि हाम्रो डिरेक्टर साहबले चाहिँ ब्लाइन्ड डेटको रुलहरू सुनाइराख्नु भएको थियो मलाई चाहिँ यो रुलहरू सुनेर चाहिँ यस्तो फिल भयो कि होइन यो ब्लाइन्ड डेटमा चाहिँ रुल फलो गर्ने मान्छे नै मै मात्रै रहेछु क्या यहाँ म जस्तो सोझो मान्छे म जस्तो रुललाई फलो गर्ने मान्छे स्ट्रेट फरवर्ड भनेको यहाँ अरू कोही पनि छैन यो रुल भनेको चाहिँ अरू केटाहरूलाई लागु हुनुपर्ने हो तिनीहरूले फलो गर्नै पर्छ कि यो रुलहरू यदि तिनीहरूले फलो गरेनन् भने मैले फलो गराउँछु क्या तिनीहरूले मलाई ब्लाइन्डमा एउटा कुराको जहिले पनि टेन्सन लाग्छ म तपाईँहरूलाई सोध्न चाहन्छु तपाईँहरू कन्टेस्टेन्टमा पनि के मनमुटाव छ र के प्रब्लम छ छैन सर पछि मिडियामा गएर मलाई यो कन्टेस्टेन्टले यस्तो गर्यो मलाई उसले यस्तो गर्यो योसँग मेरो यस्तो भयो भन्ने कुरा सुन्न नपाइयोस् किनभने मैले ब्लाइन्डेडलाई एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बनाउन चाहिरहेको छु र त्यो फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनको लागि तपाईँ सबैले साथ दिनुपर्छ सरले सोध्नुहुँदै थियो कुनै कन्टेस्टेन्टसम्म तपाईँहरूलाई प्रब्लम छ यताउति भने भन्नुहोस् भन्नु मलाई कोही छैन प्रब्लम छैन सबैको आफआफ्नो विचार छ सबैको आफआफ्नो धारणा छ एउटै घरमा बसेपछि गोडा अवश्य लाग्छ त्यसमा रिसाइरहनु पर्ने एकछिनको लागि रिस उठ्ला बट पछिसम्म रिसाइरहनु पर्ने रिसिपी बोक्नुपर्ने त्यस्तो कुनै म कारण देख्दिनँ मलाई केही प्रब्लम छैन कसैसँग पनि यदि तपाईँले ब्लाइन्डेड सकिसकेपछि यो कन्टेस्टेन्ट मलाई यस्तो गर्यो यो कन्टेस्टेन्टले मलाई उस्तो गर्यो भन्ने खबर सुन्न पाइएमा त्यो कन्टेस्टेन्ट जस्तो कायर कोही पनि हुँदैन र म जति नराम्रो कोही पनि हुँदैन किन म रिसाउँदिनँ जब म रिसाउँछु नि एकदम नराम्रो रिसाउँछु सबैको खोपडीमा घुसाइराख्नु यो कुरा र दिमागसम्म पुगाउनु खोपडीमा घुसाएर कानबाट निकाल्ने होइन नभए अर्को ठाउँबाट निक्लेर नि एन्ड पर्सनली आई हेभ नो एनी अफेन्स विथ एनी कन्टेस्टेन्ट उहाँहरू कसैसँग पनि मेरो कुनै पर्सनल अफेन्स छैन रादर ड्युरिङ द डेट केही कन्ट्राडिक्सन भयो होला केही तलमाथि भयो होला तर पनि पर्सनली म उहाँहरूसँग कुनै लेनदेन छैन बिहाइन्ड द सिन त्यसैले चाहिँ नि पर्टिकुलरली कसैसँग अफेन्स पनि छैन मेरो आई रेस्पेक्ट एभ्री वान एन्ड इट्स अल अबाउट फ्यामिली टुगेदर वी रेस्पेक्ट आई रेस्पेक्ट इच अदर है सबैलाई म रेस्पेक्ट गर्छु र मलाई लाग्छ एट द सेम टाइम अल कन्टेस्टेन्ट हेज द सेम फिलिङ फर एभ्री वान मिस्टर किरण यस सर के भनौँ कि किरण भनौँ म
एजी विश सर के छ कुनै कन्टेस्टेन्टसँग प्रब्लम छ मलाई छैन सर कुनै कन्टेस्टेन्टसँग प्रब्लमै छैन तपाईँको आवाज मैले सुन्न सकिरहेको छैन फेरि एकचोटि बक्न सक्नुहुन्छ मलाई प्रब्लम छैन सर अनि साइला दाईको खबर के छ त साइला दाई दुबईमै हुनुहुन्छ सर गोल पठाइराख्नु भएको छ अहिलेसम्म कारोबार हुन्छ ल ठिक छ तपाईँलाई तपाईँको कारोबारको लागि शुभकामना छ थ्याङ्क यू सर अनि के छ त ब्लाइन्डमा भविष्य देखिन्छ कि देखिँदैन कतिजना चाहिँ फिदा हुन्छन् जस्तो लाग्छ अब यसो हेर्दा चाहिँ चार पाँचजनाले चाहिँ अलिकति आश देखाएको छन् छजनामा पाँचजनाले चाहिँ मलाई नै रोचन जस्तो लाग्छ त्यही पनि म चुप लागेर बसिरहेको छु हो यस्तो हुनु पऱ्यो ठिक छ तपाईँलाई बधाई छ यसको लागि थ्याङ्क यू त्यो त भविष्यमा हेर्दै जाम्ला तपाईँको भाग्यरेखा कहाँसम्म रहेछ भनेर यहीँसम्म हो कि त्यसपछि दुबईमा हो कि ट्याङ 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 गर्दै फलामपिटी हो कि गोल्ड रे सर गोल्ड ठिक छ ठिक छ डिरेक्टर साहबले क्वेसन सोध्नुभयो तपाईँको एक्सपेक्टेसन के छ भनेर यो कुरामा चाहिँ म कन्फिडेन्ट नै थिएँ क्या त्यो दिन पनि ब्लाइन्डेडका केटीहरूले मलाई ब्याक स्टेजमा मलाई नै हेरिरहेको थिएँ मलाई नै पाउँ भन्ने किसिमले चाहिँ हेरिरहेको थिएँ त्यो कुरा त मलाई राम्रोसँग थाहा छ नि यो ब्लाइन्डेडमा म जस्तो केटा को छ कोही पनि छैन गोल्डी भने गोल्डी नै हो सर सर पानी खानु जाँदा हुन्छ टाउको रिगारिरहेको छ क्या कस्तो रिङ्गाट ला हजुर यस्तै हो मेरो डाइलग सुनेर अहिले रिङ्गाटो मात्रै होइन अहिले एकछिनमा चट्याङ्गी हान्छ जानुहोस् थ्याङ्क यू सर छिटो आउनु होला हराउनु होला नि त्यहाँ फेरि मेन चाहिँ भनौँ न मलाई डाइरेक्टर सरलाई देखेर चाहिँ मलाई डर लागिरहेको थियो कि किनकि अगाडिको एपिसोड अनुसार के भन्ने हो उहाँले के जज गर्ने हो कि के गर्ने हो भन्ने मलाई एउटा डर लागिरहेको थियो होइन त्यो असलीलाई चाहिँ कहिले डेट बस्दाखेरि या अरू बेला पनि क्या जतिखेर पनि कहिले पानी प्यास लाउने कहिले टोइलेट जानुपर्ने कहिले टाउको दुख्ने क्या त्यसको नाटक त जहिले त्यही भइरहेको छ क्या त्यतिखेर चाहिँ सायद होइन सरको एटेन्सन पाउनको लागि त्यसले त्यो नाटक गरिरहेको थियो क्या मलाई थाहा छ फाइनली धेरै महिनापछि हाम्रो इलिमिनेसन राउन्ड सुरु भयो म एकदम एक्साइटेड थिएँ अलिकति नर्भस पनि थिएँ किनभने मेरो मङ्सिर 16 गते बिहे आउँदै थियो मलाई यही इलिमिनेसन राउन्डबाट म आउट हुन्छु कि भन्ने पनि अलिअलि डर थियो अब ब्लाइन्डेड कसरी अगाडि बढ्छ तपाईँलाई पक्कै दुखदुखी भइरह होला के हुन्छ त अब ब्लाइन्डेडमा काइमेरो यात्रा यहाँदेखि समाप्त हुने हो कि होइन मेरो एउटा साथी थियो कलेज पढ्दा एकदम घमण्डी केटी साथी होइन उसलाई मन पराउने मान्छे धेरै थिए सबैको मनको ढुकढुकी राम्री पनि थिए राम्री भएपछि त घमण्ड गर्न त पाइयो नि त होइन यति घमण्ड गर्ने उसले कसैलाई पनि नटेर्ने फागुन 2 गते अचानक मलाई फोन आयो त्यो मेरो साथीको एक्सिडेन्ट भएको छ भनेर म दौडिँदै पुगेँ त्यहाँ जाँदाखेरि त्यो साथीको फेस पुरै ड्यामेज थियो उसको मुहार हेर्न लायक थिएन ऊ यस्तो किसिमले ड्यामेज भइसकेको थियो नि उसलाई फेरि मान्छेले चिन्न गाह्रो थियो तर जे होस् खुसी छु म मान्छेलाई चाहिँ केही भएन तर पहिला जजल्ले उसलाई मन पराउँथे जसको जजल्ले भन्थे ऊ चाहिँ मेरो मनको रानी म उपाय जिन्दगीमा मलाई कोही पनि चाहिँदैन सबैजना टाढा हुँदै गए उसको परिवार बाहेक उसको साथी नै कोही भएन उसँग हिँड्ने साथी समेत कोही पनि भएन यसको मतलब के त तपाईँ यस्तो लाइफ पार्टनर छान्नुहोस् कि जसले तपाईँलाई हरेक कन्डिसनमा साथ दियोस् जसले चाहिँ तपाईँलाई सुखमा मात्रै होइन दुःखमा पनि साथ दियोस् जीवनमा यस्तो क्षण पनि आउँछन् कि जुनमा तपाईँलाई साथ दिने कोही पनि हुँदैन
तपाईँ एक्लै पर्नुहुन्छ, त्यस्तो बेला नि छोडेर नजाओस्। मेरो भनाइको तात्पर्य त्यही हो। तपाईँहरू पार्टनर छान्न रेडी हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ? मैले भनिहालेँ, पार्टनर छान्दा एकदम होसियारीपूर्वक छान्नु होला। त्यो तपाईँको लाइफको कुरा हो, यसलाई खेल ठट्टा नसम्झिनु होला। अहिलेसम्म जे भयो फ्री राउन्डमा त्यो सबै बिर्सेर छान्नु होला। रङ पार्टनर सिलेक्ट गर्दा होइन कति धेरै कन्सिक्वेन्सेसहरू आउँछ त्यो नहोस् भन्नको लागि हामीलाई चाहिँ धेरै कुराहरू सम्झाइराख्नु भएको थियो। अनि एउटा कुरा के वार्निङ दिनुभएको थियो भने, इफ समथिङ विल ह्यापन इन फ्युचर होइन, ब्लाइन्डेड विल नट बी रेस्पोन्सिबल भनेर होइन, त्यो हाम्रो लागि सही नै हो। किनभने लाइफ पार्टनर चुज गर्दा होइन हिचकिचाउनु भएन, राइट चुज गर्नु पऱ्यो, उहाँले बारम्बार सम्झाइराख्नु भएको थियो। एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ? मजा आउने होला छ गेम। तपाईँको अगाडि मेल कन्टेस्टेन्ट हुनुहुन्छ, तपाईँले अहिलेसम्म ब्लाइन्डेडमा कोसँग मेरो जोडी बनोस् भनेर चाहनु भएको छ, त्यसको अगाडि गएर तपाईँ उभिनु पऱ्यो। तपाईँको नाम मैले एक एक गरी बोलाउँछु र तपाईँलाई जो मन परेको छ अहिलेसम्म जोसँग ब्लाइन्डेडको यात्रा अगाडि तय गर्नुहुन्छ भनेर सोच्नु भएको छ, त्यसको अगाडि गएर उभिनुपर्ने हुन्छ। अब मलाई सरको नाताले भन्दा एकछिन परिवारको नाताले हेर्नु होला। केटी मान्छे हो, केटी मान्छे भने सेतो लुगा हो, अलिकति दाग लागे पनि देखिन्छ। सो रिलेसनसिपमा केटी मान्छेलाई धेरै एफेक्ट गर्छ। बोसले चाहिँ होइन केटी भनेको एउटा सेतो कपडा जस्तै हो, दाग लागेपछि पछिसम्म पनि देखिन्छ भनेर भन्नुभयो। त्यो कुराले चाहिँ मलाई एकदमै टच भयो। कतिपय रिलेसनहरू पास्टको कुराहरूले, अब मेरै लाइफमा पनि कतिचोटि पास्टको कुराहरूले अब मलाई कस्तो नराम्रो फिल भइरहेछ, नराम्रो फिल गराइरहेछ। हाम्रो नेपाली समाजमा मेनली त झन् केटी मान्छेलाई एकचोटि दाग लागेपछि त्यो कुराले मान्छेको करियरै बिगार्ने, ब्याकबाइटहरू धेरै गर्ने हुन्छ नि, सुसाइडसम्म हुन्छ। त्यही भएर मलाई त्यो कुराहरू चाहिँ एकदमै कस्तो भित्रदेखि नै टच फिल भइरहेको थियो क्या। मेरो एउटा साथी थियो, त्यो चाहिँ कलेज पढ्दा थियो, उसको चाहिँ एउटा केटासँग लभ थियो, त्यो पनि मेरो साथी नै हो। 5 वर्षको रिलेसन भयो उनीहरूको, तर पछि अचानक त्यो केटीको बिहे भयो घर परिवारको फोर्समा। 2 वर्षपछि बच्चा भयो र त्यसको 1 वर्षपछि डिभोर्स भयो। तर उसको जुन पूर्व प्रेमी थियो उसले धेरै माया गर्थ्यो उसलाई, ऊ अझै कुरिरहेको थियो म उहीसँग बिहे गर्छु, जसरी भए ऊ मेरो हुन्छ भन्ने उसलाई त्यो बेलासम्म विश्वास थियो। तर उसको परिवारले मानेको थिएन, फेरि उसले परिवारलाई पनि धेरै माया गर्ने। त्यही भएर अहिलेसम्म 2 जना अविवाहित नै छन्। यो भनाइको तात्पर्य के हो थाहा छ? रूप र पैसामा नजानु होला, रूप भन्ने कुरा वैशसँगै ढल्किँदै जान्छ र पैसा भन्ने कुरा कहिले होला नहोला। मलाई सरको नाताले होइन, मलाई एउटा परिवारको नाताले भन्नु होला। सो मैले तपाईँहरूलाई यो चुज गर्ने अवसर दिए हो, बुझ्नुभयो नि? ल, तपाईँहरू पार्टनर छान्न रेडी हुनुहुन्छ? एकदम सोच विचार गरेर छान्नु होला। ड्युरिङ द मोमेन्ट विथ रेस्पेक्टेड डिरेक्टर, उहाँले चाहिँ यस्तो लाइफ लेसनहरू सुनाउनु भएको छ, त्यहाँनिर बताउनु भएको छ। मैले पनि सुनिरहेको थिएँ, उहाँले चाहिँ प्रायः फोकस गरेर छोरी मान्छेलाई भन्दै हुनुहुन्थ्यो, रूप र पैसा हेरेर तिमी डिसिजन नलिनु, भविष्य रूप र पैसाले मात्र डिटरमाइन गर्दैन, भविष्यलाई एउटा क्वालिटी भएको मान्छे जसले तिमीलाई रेस्पेक्ट गर्छ, जसले तिमीलाई सम्हाल्न सक्छ, त्यस्तो मान्छे हेरेर चुज गर्नु, भविष्य तिम्रै हातमा छ, यसपछि ब्लाइन्डेड कुनै जवाफदेही छैन तिम्रो भविष्यसँग भनेर उहाँले जुन हिसाबले एउटा लाइफको लेसन्सहरू दिनुभयो त्यो साँच्चीकै इम्प्रेसिभ थियो होइन। एउटा मान्छेलाई अहिले यो डिसिजन लिने टाइममा त्यो पोइन्टहरू त्यो भ्यालिड थियो, एकदमै एकदमै क्रुसियल थियो।
र मैले यो कुरामा डाक्टर साहबलाई सल्युट गर्छु। साँच्चै राम्रो कुरा थियो। अब सरले चाहिँ हामीलाई स्टोरी सुनाउनु भयो, त्यसमा चाहिँ रुखको घमण्ड नगर्नु, पैसाको पछि नलाग्नु, यताउता उहाँले त्यो सब कुरा गरेर अन्त मैले अगाडिको कुराहरू अगाडिको डेटहरू सम्झेँ, हामी केटाकेटी खेले जस्तो गर्थ्यौँ, बट त्यो उहाँको कुरा सुनेर एकदम दिमागको ढोका खुले जस्तो क्या हो नि त, होइन पैसा र पैसा भनेको सधैँ रहँदैन। उहाँले भन्नु एकदम एउटा म्याच्योर मान्छेले एकदम म्याच्युरिटी खालको कुरा गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो, किनकि मैले केही कुरा सिक्न पाएँ त्यहाँबाट चाहिँ। मैले वास्तवमा जीवन कसरी जीवन चलाउनलाई कसरी पार्टनर कस्तो पार्टनर चुज गर्ने भनेर मैले सोच्ने मौका पनि पाएँ, एकदम मलाई खुसी लाग्यो त्यो कुराले। मिस्टर किरण यस सर, के ब्लाइन्डेड पार्टनर पाइहाल्यो त? मलाई थाहा छ कि मेरो राइट साइडमा 3 र लेफ्ट साइडमा चाहिँ 2 आउँछ क्या। ठिक छ, राम्रो हो, सोच्न पाइयो। अब तपाईँको फिमेल कन्टेस्टेन्टहरूलाई चुज गर्ने मौका दिएको छ, तर तपाईँहरू यसमा निराश हुनुपर्ने कुरै छैन। यदि तपाईँलाई कुनै फिमेल कन्टेस्टेन्टले चुज गरेन भने तपाईँले एकजनालाई चुज गर्न पाउनुहुन्छ, तर यदि तपाईँले त्यो एकजना चुज गरेको कन्टेस्टेन्टले अरूसँग डेट बसेर अरूसँग मन मिलेको खण्डमा तपाईँ डेटै नबसी तपाईँको ब्लाइन्डको यात्रा यहीँ समाप्त हुन्छ। यदि तपाईँले मन पराएको फिमेल कन्टेस्टेन्टले तपाईँलाई चुज गरेन, उसले अरू कुनै कन्टेस्टेन्टलाई चुज गरी र उसँग जोडी मिल्न नगएमा तपाईँहरूले फेरि डेट गरेर फेरि अगाडि बढ्न सक्नुहुन्छ। सो यसमा फिमेल कन्टेस्टेन्टलाई मात्र प्रियोरिटी दिएको भन्ने कुरा छैन, मेललाई नै दिएको छ। यदि कुनै 2 फिमेल कन्टेस्टेन्टले एउटा मेल कन्टेस्टेन्टलाई चुज गरेको खण्डमा मेल कन्टेस्टेन्टलाई राइट्स हुन्छ एउटा छान्नलाई, र जसलाई तपाईँहरूले एलिमिनेट गर्नुहुन्छ नि त्यो कन्टेस्टेन्टको ब्लाइन्डेडको यात्रा त्यही समाप्त हुन्छ, यदि कुनै मेल कन्टेस्टेन्टले उहाँलाई चुज नगरेको खण्डमा। सो नियम बुझिसक्नु भएको छ? कसैलाई केही कन्फ्युजन छ? एन्ड देयर आर सम फ्यु रुल्स द्याट हि ह्याड अनाउन्स्ड, त्यो कुराहरू निकै राम्रो थियो र आजको आज पछाडिको ब्लाइन्डेडलाई त्यसले निकै राम्रो गर्छ भन्ने मलाई आशा छ। अनि हाम्रो सिलेक्सन राउन्ड चाहिँ स्टार्ट भयो, हाम्रो डिरेक्टर साहबले चाहिँ नियमहरू सुनाउँदै गर्नुभएको थियो, र मलाई मनमा यस्तो फिल भयो कि हाम्रो यो ब्लाइन्डेडका अरू केटाहरूले चाहिँ के गर्ने होला नि त, किनभने ब्लाइन्डेडका सबै केटीहरूले मलाई चुज गर्ने हुन्। बिचराहरूलाई देखेर चाहिँ माया लागिरहेको थियो मलाई, एकदम भित्रबाट नै डर लागिरहेको थियो कि, त्यो सोच्दा त्यो मुमेन्टमा बस्दा नै के। अब पहिला हामी रुल्समा त्यसरी बसेनौँ, जब डाइरेक्टर सर आउनु भयो आफ्नो रुल्स सुनाउनु भयो हामीलाई चाहिँ अलिकति भित्रैदेखि डर एउटा ढुकढुक के हुने होला। अब मिस्टर असल यस सर, के छ ब्लाइन्डेडमा दिदी बहिनी मात्रै बनाउन आउने हो कि पार्टनरले छान्न आउने? अभियसली पार्टनर छानेरै जाने हो सर। अब जति मलाई भाइ बनाए पनि मलाई थाहा छ तिनीहरूको मनमा मेरो लागि फिलिङ्स छ भन्ने कुरा, सो आइएम पोजिटिभ। ठिक छ, पोजिटिभ हुनुपर्छ, पोजिटिभ भएको राम्रो, पैसा लाग्दैन। थ्याङ्क यू सर। रामजी सर, बिजनेसमा मात्रै फोकस गर्ने कि अब घर नै कोही दुले लग्ने? म त निकै ग्रेट इन्थुजियाजम लिएर यहाँ आएको छु पार्टनर लिएरै जानलाई। मलाई फेरि अर्को कोही कसैलाई खोजेर फेरि डेट बसेर फेरि खोज्नलाई मसँग टाइम पनि छैन, र मलाई ग्रेट होप छ कि यहीँ भएको धेरै नै राम्रो मान्छेले मलाई चुज गर्नुहुन्छ। आई हेभ ग्रेट कन्फिडेन्ट अन द्याट। यदि कसैले तपाईँलाई चुज गरेन भने? गरेन भने म के गर्न सक्छु? उहाँको फ्रिडमको कुरा हो। जीवनभर कुँवरै बस्नुहुन्छ त? नै सर, म बस्दिनँ कुँवर त। ठिक हो, ठिक हो। मिस्टर लक्ष्मण हजुर सर, के हो पुरा डब्लुडब्लु खेलाए जस्तो देखेको छ म जोसँग पनि? केटलाई म हात पनि लाउँदिनँ भनिन्थ्यो त, पुरै लापै खेल्न जाए जस्तो देख्छु त। के पार्टनर पाउने आश छ? आश छ। किन आश मात्रै, भरोसा किन छैन? अब केही टाइममा कसले चिन्न सक्छ र होइन, स्योर हुँदैन नि त केही कुराको पनि। ठिक हो,
डिरेक्टर सरले चाहिँ मलाई पनि क्वेसन सोध्नु भएको थियो. मलाई चाहिँ त्यतिखेर त्यो डरले पनि त्यो अक्क न बक्क भयो कि म चाहिँ के भनौँ भयो. अनि त्यसपछि म त ब्ल्याङ्क भयो कि पुरै. अन्त त्यसपछि चुप्प लागेर बसेँ कि अब सरले क्वेसन त के भनौँ के भनौँ के भनौँ के भनौँ भयो कि. मिस्टर देवेन्द्र. यस सर. के मङ्सिर 16 गते बिहे हुन्छ त? अब मङ्सिर 16 गते कुरा चाहिँ मलाई एकदम डर लागिरहेछ. किन भन्दाखेरि हाम्रो 6 जति पार्टनर छन् नि यी कन्याकुमारीहरू मेरै लागि मरिरहेछन् के. मैले कसलाई छान्ने हो 16 गतेको लागि? मलाई त्यसमा मात्र दुविधा छ. अब 25 वसन्तसम्म मैले कोही केटी पाइनँ. यही ब्लाइन्डेडकै पर्खाइमा रहेछु. यति राम्रो राम्रो केटीहरू पाइरहेको छु. अब एउटीलाई चाहिँ लिएर जाने हो, बिहे गर्ने हो. यिनीहरूले मेरो जीवनमा बाहार ल्याउँछन् तर को आउँछन् चाहिँ थाहा छैन. एउटालाई चाहिँ लाने हो. ठिक छ, शुभकामना छ. धन्यवाद धन्यवाद धन्यवाद. अनि त्यस पछाडि सिलेक्सन राउन्ड स्टार्ट भयो. त्यति बेला चाहिँ मेरो आँखामा रुमाल बाँधिएको थियो. यस्तो अन्धकारमा चाहिँ म अहिलेसम्म बसेको थिएन. त्यही पनि मैले चाहिँ महसुस गर्न सक्थेँ क्या. केटीहरू बिस्तारै बिस्तारै अगाडि लाइनमा उभिएको, मेरो अगाडि उभिएको चाहिँ मैले महसुस गर्न सक्थेँ त्यो कुरा. मेरो मन चाहिँ एकदमै ढुकढुक भइरहेको थियो क्या. अनि कता कता डर पनि लागिरहेको थियो यत्रो केटीहरूलाई चाहिँ कसरी सम्हालौँ भनेर. म एउटा एउटा गरी नाम बोलाउँछु. तपाईँले जोसँग ब्लाइन्डेडको यात्रा अगाडि तय गर्नुहुन्छ भनेर सोच्नु भएको छ नि, त्यसको अगाडि गएर उभिनु होला. रेडी हुनुहुन्छ? र मेल कन्टेस्टेन्ट प्लिज रियाक्ट नगर्नु होला. भविष्य उज्जवलै छन् सबैको. कसैले नछाने भन्दैमा निराश नहुनु होला. कसैले छान्यो भन्दैमा नफुर्किनु होला. म पहिलो नाम बोलाउँछु, ममता. एकदम सोच विचार गरेर छान्नु होला. छिटो छिटो टाइम वेस्ट नगरौँ. फास्ट. कोसँग चाहिँ तपाईँको यात्रा तय गर्न चाहनुहुन्छ? डन. ल नेक्स्ट. ठिक छ, मैले एक्सपेक्ट गरेको थिइनँ. लक्ष्मणपुर मलाई अलिकति अरूभन्दा अलिक जेन्युन लागेको मान्छे है, किनकि धेरै केटाहरूले कि ब्लाइन्डेडमा चाहिँ अलिकति बडी नै ओभर स्मार्ट बन्ने, अलिकति बडी नै गफ हान्ने थियो क्या. तर लक्ष्मण चाहिँ मान्छे एकदमै जेन्युन लाग्यो क्या अरूभन्दा. मलाई डिफ्रेन्ट टाइपको अलिकति रियल पर्सनालिटी लाग्यो उसको मलाई, होइन. जस मलाई चाहिँ लाग्यो उसँग केही होला कि भन्ने भयो. उसँग जस मेरो फर्स्ट डेट चाहिँ राम्रो भएको थिएन, होइन. त्यही पनि त्यतिखेर हामीसँग अझै टाइम थियो. सो मैले चाहिँ लक्ष्मणलाई विचार गरेँ, लक्ष्मणलाई चुज गरेँ. नरोदा. छिटो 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 छिटो, मलाई हतार भइसक्यो. डन. ठिक छ, नसेसीको कुराहरू भइरहेछ तर यतिसम्म चाहिँ मलाई गेस नै थियो. नर्मदा भनेर चाहिँ त्यहाँ सरले मेरो नाम भनिसक्दा अब मेरो पालो आयो. मेरो मुटुले ठाउँ छोडिसक्यो. मेरो खुट्टाहरू पुरै जिउ लाला क्लुट भएर आइसक्यो.
अब ब्लाइन्ड डेटको यत्रो यात्रामा मैले सोचेको जस्तो पार्टनर मैले रोज्ने पार्टनरलाई छान्ने मतलब घोषणा गर्ने पल आएको थियो त्यो बेला मेरो मुटु म हिँड्दैछु अगाडि बढ्न खोजिरहेको छु पुरै मेरो आँखा अगाडि एकछिन त ब्ल्याङ्क आयो पुरै कालो छायो अनि मुटु त्यस्तै बढिरहेछ ढुकढुक ढुकढुक भइरहेछ अझ खुट्टा चाहिँ पुरै ललाकलुलुके म एकदम मुटु ढुकढुकी चाहिँ बढिरहेछ खुट्टा चाहिँ ललाकलुलुक भइरहेछ मैले सोचेको जुन अनुहार थियो जुन व्यक्ति हुनुहुन्थ्यो उहाँको अगाडि त म गएँ मैले रोज्ने उहाँलाई थियो मैले रोजेँ मैले मेरो काम गरेँ अब बाँकी चाहिँ उहाँकै हातमा छोडिदिएँ प्रणिमा राउन्ड नै घुम्नुपर्ने है एक्साइटिङ ठिक छ छिटो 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 मलाई हतार भइसक्यो कोसँग जोडी मिल्ने मजा आइरहेछ मलाई खै किन किन डराउनु पर्छ डन प्रणिमा पछाडि बस्नुहोस् ल पछाडि बस्नु होला नआतिनु नआतिनु टन आउँछ जब डिरेक्टर सरले मेरो नाम लिनुभयो तब त्यो मुटुको ढुकढुकी कुन रेसियोमा थियो भन्ने कुरा चाहिँ म अहिले भन्नै सक्दिनँ त्यतिखेरको त्यो फिलिङ्स होइन अनि एकदमै डराएको पनि थिएँ म अनि जब पार्टनर चुज गर्नको लागि चाहिँ मेरो पाइला बढिरहेको थियो त्यो गतिसँगै पाइलाको गतिसँगै मेरो त्यो मुटुको ढुकढुकीको गति कता पुग्यो भन्ने नै मलाई थाहा छैन कि अनि लाइक मेरो मनको कुनै कुनाबाट चाहिँ प्रणिमा तिमीले यो जुन डिसिजन लिइरहेछौ त्यो राइट छ कि तिमी सही गरिरहेछौ भन्ने टाइपको आवाज कुनै कुनाबाट आइरहेको थियो म कुन डिरेक्सनमा गइरहेको थिएँ म कसको डिरेक्सनमा गइरहेको थिएँ मेरो त्यो होसै थिएन त्यतिखेर तर मैले त्योभन्दा अगाडि माइन्ड मेकअप थियो मेरो म कोसँग चुज गर्छु मैले कसलाई चाहिँ चुज गर्छु भन्ने मेरो माइन्ड मेकअप थियो तर त्यो नर्भसनेसले त्यो मनको आवाजले मलाई कता डोराइरहेको थियो नै थाहा भएन तर आखिरमा मनको आवाजले नै मलाई त्यतै डोरायो जुन चाहिँ मैले पहिला दिमागमा सोचेको थिएँ लास्टमा दिमाग र मनको जुन डिसिजन थियो त्यो चाहिँ लास्टमा फाइनल एक नै भयो र त्यसमा म खुसी नै छु जब म ब्लाइन्डफोल्ड गरेर उभिरहेको थिएँ त्यति बेला चाहिँ कोही आउने हो कि नआउने हो कि होइन एउटा गेस त थियो तर पनि अब के हो मैले सोचेको र त्यो अर्को कन्टेस्टेन्टले सोचेको कुरा फरक पर्ला म पार्टिसिपेन्टहरूले तर त्यो कुरा चाहिँ म साँच्चीकै ढुकढुक भएको थियो एकदमै हुन्छ नि के चाहिँ होला को चाहिँ उभिएला मेरो अगाडि साँच्चीकै उभिएला नउभिएला भन्नेमा पनि मलाई साँच्चीकै एउटा हुन्छ नि क्युरियोसिटी उस्तै डर उस्तै हुन्छ नि धेरै कुराहरू खेलिरहेको थियो दिमागमा मुना सबैजना घुमेरै जानुपर्ने यहाँ मलाई ढुकढुक भइसक्यो गुड चोइस डन मुना जब हाम्रो डाइरेक्टर सरले मेरो नाम लिनुभयो मुना भनेर मलाई चाहिँ मेरो आँट चाहिँ सिरिङ्ग भयो म झस्किएँ किनभने यो त जिन्दगीको सवाल हो होइन यसमा हँसी मजाक हुँदैन त्यसपछि अब मैले एउटा माइन्ड मेकअप त गरिसकेको थिएँ कसलाई चुज गर्ने भनेर अब नाम लिइसक्नु भयो लिइसकेपछि त जानु पऱ्यो अगाडि म गएँ म आफ्नो पार्टनरको अगाडि उभिएँ मिना
डन, पछाडि लाइनमा लाग्नु। अनि फाइनलमा चाहिँ मैले देवेन्द्रलाई छान्ने डिसिजन गरेँ क्या। अब किनभने मलाई मन परेको मेरो कुराहरू सबै मिलेको कुराहरू देवेन्द्रसँग थियो नि त। घरबाट पो रिजेक्ट गरेको त, मैले रिजेक्ट गरेको थिएन नि त देवेन्द्रलाई। अनि त्यही भएर मैले चाहिँ देवेन्द्रलाई छान्छु भनेर देवेन्द्रबाट म गएर बसेँ। अनि सोचेँ देवेन्द्रले चाहिँ मलाई छान्दैन भन्ने चाहिँ मलाई थाहा थियो, अनि डर पनि लागिरहेको थियो क्या छान्दैन भनेर। त्यो पनि भाग्यमा विश्वास गरौँ न के हुन्छ भनेर। एन्ड फाइनली सिलु, तपाईँको फ्युचर तपाईँको हातमा छ, सो डिसिजन एकदम प्रिसाइजली लिनु। सबै केटाहरूको अगाडि केटीहरू थिए, तर दुई तिनजना केटाहरू थिए जुन सिङ्गल थिए, खाली थिए, होइन बिचरा। त्यो असललाई देखेँ क्या मैले, अनि गएर यसो गाला मसार दिनु मन लाग्यो किन भन्नु न भाइ। राखीको होइन नि, राखीको लाइन हुन्थ्यो भने त सबैभन्दा अगाडि म नै हुन्थेँ, के गर्नु, मङ्गलसूत्रको लाइन पऱ्यो भाइ। राखी लाउन पाइनँ, अहिले म टाढा थिएँ, तर अब आउने तिहारमा मैले मेरो भाइलाई छुट्याउन्न, जहाँबाट भए पनि म टिको लगाइदिन आइपुग्छु, त्यति कुरा चाहिँ मबाट हुन्छ र भाइ। मलाई नि ढुकढुक भइसक्यो तपाईँहरूको। चुज तपाईँ गर्नुहुन्छ, ढुकढुक मलाई हुन्छ। मजा आयो, मजा डन। एकपछि एक नामहरू बोलाउँदै हुनुहुन्थ्यो होइन, मेरो नाम चाहिँ आउँदै नआउने आउँदै नआउने। अनि मैले जुन केटालाई सिलेक्ट गर्छु भनेर सोचिरहेको थिएँ, त्यो केटालाई पनि अरूले सिलेक्ट गरिसकेको थिएँ। यस्तो अनएक्सपेक्टेड क्या, केटीहरूले पुरा पार्टनर सिलेक्ट गरिरहेछ। ओ माई गड, मैले त सोचेको पनि थिएन। अनि म प्रत्येक केटाको अगाडि एकचोटि लास्ट पटक हेरौँ न त, होइन अझै पनि चान्स छ, कता गएर म लाइनमा बसौँ भनेर सबैको अगाडि गएँ होइन। लास्टमा मलाई जे ठिक लाग्यो, मेरो मनमा जे आयो त्यही गरेँ, मैले चाहिँ चुज चाहिँ गरेँ। मिस्टर राम। हजुर सर। कतिको एक्साइटेड हुनुहुन्छ, कतिजना लाइन लाग्यो होला नि त? यसै भन्न त सक्दिनँ सर, तर आशा छ कोही न कोही त पक्कै होला। ठिकै छ, आशा गर्नुपर्छ। तपाईँ आफ्नो पट्टी खोल्न सक्नुहुन्छ, बिस्तारै खोल्नु, तपाईँको भाग्य तपाईँको अगाडि छ। खुसी हुनुहोस् या दुःख हुनुहोस्, तपाईँको हातमा हो। तपाईँले सोचे जस्तो पऱ्यो परेन, हुन्छ हुन्छ, ढुकढुक हुन्छ, अलि एकछिन चट्याङ नै पर्न सक्ला। त्यहाँनिर चाहिँ अब यस्तो मोड आयो, म जहाँ उभिएको थिएँ मेरो लाइनमा, म पछाडि अर्को पनि एकजना कन्टेस्टेन्ट आएर उभिनु भयो। मलाई डर लाग्यो, मैले रोजेको मान्छे कतै बाँडिनु पर्ने हो कि, मैले उहाँलाई गुमाउने हो कि, एक्कासी मलाई डर लागेर आयो क्या, के हुने एक त्यसै त सुरुमै मलाई डर लागिरहेको थियो। बट मैले उहाँलाई चुज गरिसक्दा पछाडि अर्को मान्छे थपिँदा झन् धेरै डर लागेर आयो। म त मिस्टर राम, तपाईँ आफ्नो आँखाको पट्टी खोल्न सक्नुहुन्छ, ल एकछिन चुप लगाएर बस्नुहोस्, केही रियाक्सन नदिनुहोस्। तपाईँको अगाडि कोही छ छैन सबैलाई थाहा नदिउँ। जब म रामजीको अगाडि पुगेँ, म यसै नर्भस त थिएँ। त्यसपछि उहाँले आफ्नो पट्टी खोल्नुभयो र उहाँको त्यो अनुहारमा एउटा कस्तो मिठो टाइपको मुस्कान छायो, र त्यो देखेर चाहिँ मन नै कस्तो एकदमै मनै खुसी मन खुसी भएको जस्तो मैले फिल गरेँ। त्यो चाहिँ मेरो एउटा स्पेसल मोमेन्ट थियो लाइफको। तर
त्योसँगै म एकदमै त्यो खुसी चाहिँ एकैछिनमा नर्भसनेस डरमा पनि बद्लियो, किनभने त्यहाँ म एक्लै पनि थिइनँ। त्यहाँसँगै ब्लाइन्डेडको अर्को एकजना कन्टेस्टेन्ट रामजीको अगाडि उपस्थित हुनुहुन्थ्यो, उहाँ दुवैजनालाई हेरेर मुस्काइरहनु भएको थियो। सो त्यहाँबाट चाहिँ मेरो नर्भसनेस अझै बढ्यो। म आफूलाई निकै भाग्यमान ठाने कि मलाई दुईजनाले छान्नुभयो। साँच्चै के हुन्छ नि एउटा अब कसरी मैले व्यक्त गरौँ, तर चाहिँ यो निकै कोही दुई दुईजनाले मलाई त्यति चाहिँ नि त्यो हिसाबले लिनुहुन्छ, त्यति माया एउटा माया नै हो एक हिसाब होइन, तर त्यो हिसाबले मलाई उहाँहरूले त्यति मनदेखि मलाई चुज गर्नुभयो, त्यसको लागि म दुईजनालाई थ्याङ्क भन्छु र म आफू चाहिँ निकै ग्ल्याड एन्ड भाग्यमान ठान्छु। मिस्टर लक्ष्मण। हजुर सर। के छ, कतिको आश छ त ब्लाइन्डेडमा? एकजना न एकजना त होला भन्ने आश छ सर, तर थाहा छैन, ब्लाइन्डेड हो। भाग्यमा कतिको विश्वास छ त? लकमा 25%। ठिकै छ, आफ्नो लक टेस्ट गर्नु न त, पट्टी खोलिदिनुहोस्। के छ, ठिक छ? ल, मैले त्यतिखेर डर लागेको थियो कि, अब हुन्छ नि उसँग मेरो खासमा राम्रो डेटै भएको थिएन क्या वास्तवमा, जुन मान्छेहरूसँग चाहिँ मेरो राम्रो केमिस्ट्री गयो उनीहरूलाई चाहिँ मैले चुज गर्न सकिनँ। बट लक्ष्मणलाई चाहिँ त्यतिखेर के भयो क्या, मेरो मनले चाहिँ लक्ष्मण चाहिँ राम्रो होला मेरो भन्ने एक किसिमको मनले भनिरहेको थियो, फेरि दिमागले चाहिँ हुँदैन खालको कुरा गरिरहेको थियो, तर मैले मनको सुने होइन, किनकि लक्ष्मण जब लक्ष्मणले उसको के अरे त्यो पट्टी हटाए नि, त्यतिखेर मलाई यस्तो लाज लाग्यो कि मैले उसको आँखामा हेर्नै सकिनँ कि, अब उसले मलाई के भन्ला, उसले के सोचेको होला भन्ने खालको भयो, किनकि यो एक्सपेक्टै थिएन कि मैले उसलाई चुज गर्छु भन्ने होइन। त्यो मुमेन्ट चाहिँ मलाई जस मलाई एकदमै अलिकति लाज पनि लागेको थियो त्यतिखेर होइन, उसले कस्तो खालको रियाक्ट दिन्छ भन्ने खालको होइन, अब उसलाई पनि म मन पर्नु पऱ्यो, मैले मात्रै यसले गरेर हुँदैन। टक्क मेरो पालो आयो अनि त्यसपछि टक्क पट्टी यस्तो गरेँ, यस्तो हेर्दा त ममता रहेछ कि। अब मैले चाहिँ खासमा एक्सपेक्टेसन गरेको थिइनँ ममता चाहिँ, किनभने केमिस्ट्री पनि त्यस्तो मिलेको थिएन, मैले अलिकति मेरो अगाडि एकजना न एकजना चाहिँ आउला भन्ने को चाहिँ आस्थ्यो भने एउटा मिना थियो, अब ऊ चाहिँ आएन, ठिकै छ अब ममताले चुज गर्यो, अब हेरौँ, पहिलाको डेट त खासै त्यस्तो मजाले भएन, अब चाहिँ होस् बुझ्ने एउटा अर्को चान्स पाछ, हेरौँ के हुन्छ। मिस्टर किरण। हजुर सर। के छ साइना दाईको खबर के छ त? साइला दाई दुबईमै हुनुहुन्छ। बिहेमा साइला दाईलाई बोलाउनु हो नि त? अफकोर्स बोलाउने नि सर। ल ठिक छ, कहिले तय गर्नुभएको छ र तपाईँको बिहे? अब कोही भेटायो भने, ब्लाइन्डेडबाट कोही केटी भेटायो भने चाहिँ छिटै नै बिहे गर्छु मैले। ठिक छ, तपाईँलाई शुभकामना छ। थ्याङ्क यू। र तपाईँ आफ्नो पट्टी खोलिदिनुहोस्। के हो सर, ठिक छ? ल बधाई छ तपाईँलाई, तपाईँको भाग्यको लागि। पाँच छजना अगाडि पछाडि हुन्छ भनेर मैले अघि सुने जस्तो लाग्यो, कता हरायो त पाँच छजना? ब्लाइन्डेडको केटीहरू नपत्ताएको मलाई, केही भन्नु छ? मलाई चक्कर आइरहेको छ। चक्करा? अनि हाम्रो डिरेक्टर साहबले चाहिँ मेरो आँखाको पट्टी खोलेर हेर्न भन्नुभयो, मैले पट्टी खोलेँ, त्यस पछाडि मलाई चक्कर लाग्न थाल्यो, मलाई यस्तो फिल भयो कि अब चाहिँ भूकम्प आउनेवाला छ, अब यो पृथ्वी उल्टो हुने भयो, मैले केही सोच्नै सकिनँ। ओ माई गड, म एकछिन भुइँमा बसेँ, अनि बल्ल मलाई महसुस भयो कि यो ब्लाइन्डेडका केटीहरूले चाहिँ मलाई चुज गरेनछ। यसो उता हेर्छु भन्दा त सबैकोमा लाइन छ, मेरो अगाडि चाहिँ खाली, ब्लाइन्डेडका केटीहरूले मलाई नपत्ताएको। जब गोल्डीले आँखा खोले नि, आँखा खोल्दाखेरि उसको अगाडि कोही पनि नहुँदाखेरि ढले नि, ऊ मलाई चाहिँ एकदमै हाँसो उठ्यो क्या, एकदमै हाँसो उठ्यो। उसले मेरो लागि पाँच छजना केटीहरू मर्छन् भनेको मान्छे होइन, एकजना पनि नहुँदाखेरि हेर्न लायकै भएको थियो क्या, त्यो
जहिले गोल्ड छ सुन छ भन्दैमा उसले केटीलाई धाक देखाउँदैमा केटीपट्टि नै होइन नि त, केटीले त मन हेर्छ नि त, धन सम्पत्ति भनेको त क्षणिक कुरा हो क्या, मन भनेको त सधैँभरि काम लाग्ने कुरा हो नि त। कोसँग डेट गर्न चाहनुहुन्छ, यदि तपाईँले डेट गर्न चाहनु भएको भए तपाईँसँग एउटा अन्तिम मौका छ। ठिक भयो, कस्तो आकाश घुमिया घुमिया देखिरहेछ, सबै पृथ्वी हल्लिरह होला, आज बल्ल थाहा भयो पृथ्वीको लागि पृथ्वी नै उल्टो हुन्छ भने चाहिँ मैले सोचेकै थिएन कि। उल्टो सुल्टो जे पनि हुनसक्छ ब्लाइन्डेडमा, कसैले पत्याएन नि त, गोल्डले काम गरेन, साइना दादालाई भन्नु पऱ्यो अलिकति गोल्डको मात्रा बढाउनु पऱ्यो भनेर, गोल्ड कफी होइन अब गोल्ड भात खानु पऱ्यो, गोल्ड भात गिभ्स यु मोर पावर, बुझ्नुभयो नि। यदि तपाईँलाई कुनै कन्टेस्टेन्टसँग डेट गर्न चाहनु भएको भए कोसँग डेट गर्न चाहनुहुन्छ एकदम सोच विचार गरेर चुज गर्नुहोला। यदि तपाईँले चाहनुभएको कन्टेस्टेन्ट अरू कोहीसँग जोडी मिल्यो भने तपाईँको ब्लाइन्डको यात्रा यहीँ सकिन्छ, यदि जोडी मिलेन भने तपाईँ फेरि डेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। अनि हाम्रो गोल्डीको कुरा, उहाँसँग अगाडिको डेटहरूमा जस्तो जे मनमुटाव भए पनि त्यो लास्टमा आएर पार्टनर चुज गर्ने बेला चाहिँ उहाँको फेस देखेर मलाई एकदमै माया लागिरहेको थियो क्या। अब सोचिरहेको थिएँ कोहीले त उहाँलाई चुज गरेको भए हुन्थ्यो होइन, अगाडि जे जस्तो भए पनि उहाँ मसँग त्यस्तो भए पनि मान्छे त उहाँ आफ्नो लागि ठिक हुनुहुन्छ, आफ्नो लागि राम्रो हुनुहुन्छ, उहाँको लाइफ स्टाइल छुट्टै छ, तर मलाई चाहिँ त्यस्तो ठिक नलागेको हो नि त। मलाई त्यति बेला चाहिँ कोही त भइदिएको भए हुन्थ्यो उहाँको लागि भन्ने सोच आएको हो, तर केही छैन, उहाँले यहाँ भेट्नु भएन बट उहाँको सायद भाग्य कतै बाहिर लेखिएको छ कि। म सिलुसँग डेटमा बस्न चाहन्छु सर। ओ माई गॉड, वाइ सिलु, के छ त्यस्तो सिलुमा जुन चाहिँ अरूमा छैन? मिना हेर्नुहोस्, मुना हेर्नुहोस्, सबै एकसा एक छन्। मलाई लाग्छ सिलुसँग कोही कम्पेयरै गर्नु मिल्दैन। ठिक छ, तपाईँलाई म जस्ट शुभकामना मात्रै दिन सक्छु अनि गुड लक। यदि सिलुको जोडी उसले चाहेको कन्टेस्टेन्टसँग मिल्यो भने तपाईँको ब्लाइन्डेडको यात्रा यहीँ सकिन्छ। ठिकै छ, हुन त मैले अँध्यारोमा तिर चलाएको छु, त्यही पनि मलाई त्यति साह्रो आश चाहिँ छैन किनभने यो सिलेले मलाई त्यति साह्रो टेर्दिन, त्यही पनि मेरो अन्तिम होप चाहिँ हो। साइलो दाई, मलाई तपाईँकै आश छ अब, मलाई तपाईँको आशीर्वादको खाँचो छ, तपाईँको भाइको बेइज्जत भयो यहाँ। तपाईँको आशीर्वाद चाहियो मलाई, आशीर्वाद दिनुहोस् मलाई, म नत्र कसरी आउनु दुबई तपाईँलाई मुख देखाउनलाई। असल, यस सर, तपाईँको पट्टी खोल्न सक्नुहुन्छ। थ्याङ्क यू सर। के थियो आश, कतिजना हुन्छन् भन्ने थियो? त्यस्तो त केही पनि थिएन सर, अब सबैले भाइ नै बनाइसक्नु भएको थियो, अब त्यही पनि कोही आउनुहुन्छ कि भन्ने आश थियो, त्यही पनि अब छैन, गइसक्यो। किन भाइ सबैले भाइ बनाउँछन् त? यङ्स्टर नपचे होला नि, आँखाबाट पट्टि हटिसकेपछि चाहिँ हुन्छ नि, अब कोही पनि थिएन क्या मेरो अगाडि, मैले के एक्सपेक्ट गरेको थिएँ नि, धेरै नभए एकजना चाहिँ मेरो लागि स्ट्यान्ड गर्छ भन्ने मैले सोचिरहेको थिएँ, तर कोहीले पनि मेरो लागि स्ट्यान्ड नगरिसकेपछि चाहिँ भनौँ न म जस्तो एउटा यङ्स्टरलाई चाहिँ पत्ताएनन् क्या तिनीहरूले, सायद तिनीहरूलाई बुढाबुढी नै चाहिने रहेछ क्या, अब होइन म जस्तो एउटा यङ्स्टरलाई, म स्ट्रगल गर्ने एउटा यङ्स्टरलाई नपत्ताइसकेपछि अब आफै सोच्नुहोस् न तिनीहरूले कस्तो खोजा रहेछन् भन्ने कुरा। दिदी बहिनीको सङ्ख्या गनियो भने तपाईँको जति दिदी बहिनी त कसैको पनि नहोला के, कसो वर्ल्ड रेकर्डमा नाम लेखाउनु पर्ला सर, अब केही न केही प्रगति त गरियो नि। हजुर सर। होइन, ठिक छ ठिक छ, केही भन्न चाहनुहुन्छ अरू छैन सर? ठिकै छ,
अहिले नै यात्रा तपाईँको सकेको छैन, तपाईँसँग एउटा मौका फेरि छ। यदि तपाईँले कोहीसँग डेट गर्न चाहनु भएको भए तपाईँले कोसँग डेट गर्नुहुन्थ्यो? सायद मिना। मिना के छ मिनामा त्यस्तो? नाइ, एकचोटि फेरि चान्स दिएर अब अगाडि चिन्न गल्ती गरेँ कि जस्तो लाग्यो। अब फेरि एकचोटि डेट गरेर अझै धेरै बुझ्न सक्छु कि जस्तो लागिरहेको छ। पहिला त मन नपरे होइन र मिना? हो, अब एउटा इन्सिडेन्टले सबै कुरा डिसाइड गर्दैन नि त। अब डाइरेक्टर सरले होइन अब कसैले चुज नगरिसकेको छ तिमीलाई चाहिँ कोसँग डेट बस्नु मन छ भनेर सोध्नु भएको थियो होइन, अनि मैले चाहिँ मिना भनेर भनेको थिएँ। किनकि भनौँ न, एउटा दुइटा डेटमा बस्दाखेरि अगाडिको डेटमा मैले जसरी ट्रिट गरेको थिएँ उसलाई, सायद मैले त्यो ट्रिट नगर्नुपर्ने जस्तो लाग्यो मलाई। किनकि कोहीलाई पनि एक दुईचोटि भेट्दैमा नचिनिने रहेछ होइन, उसको बारेमा थाहा नहुने रहेछ। तर पछि मैले रियलाइज गरेँ, मैले उसँग त्यसरी भनौँ न, मैले त्यसरी रियाक्ट नगर्नुपर्ने रहेछ भन्ने फिल भयो। अनि त्यसपछि चाहिँ मैले उसलाई चान्स दिन्छु भनेर अनि मिना नै भनेको थिएँ मैले त्यतिखेर। ठिक छ, ठिक छ, एक्सपिरियन्स म्याटर्स। हजुर, बुद्धि आउँछ ठोकर खाँदै, बुद्धि आउँछ। जति ठोकर खाए त्यति धेरै बुद्धि पलाउँछ। ठिक हो। अनि असलले चाहिँ मलाई सेलेक्ट गर्यो क्या, मसँग डेट बस्ने भनेर भन्यो क्या। मैले त्यत्रो फुल दिँदा, प्रपोज गर्दा त्यस्तो इग्नोर गरेको थियो नि त उसले त मलाई। जे होस्, अहिले आएर चाहिँ जे होस् ऊ मेरो खुट्टामा गिरगिराउनु पऱ्यो क्या। उसले कर्मको फल पायो क्या। फेरि म चाहिँ यस्तो केटी हो होइन, जे डिसिजन लिन्छु नि त्यो डिसिजन नै राइट हो भनेर अगाडि बढ्ने, पछाडि नफर्किने खालको केटी हो क्या। मिस्टर विकास। यस सर। के हो, मुखमा मुस्कान छ त? सर, सधैँ हाँस्ने बानी छ नि त, आफू पनि हाँसेर अरूलाई हँसाउन मन लाग्छ, त्यही भएर पनि मुस्कान भइरहेको छ। धेरै हाँसेपछि रुनु पर्छ अरे क्या? हजुर, त्यो त रुने दिन नै आउँछ। ठिक छ, यसरी पट्टी खोल्नुहोस् त। खोइ त खुल्दैन त, गाँठो छ क्या? त्यस्तै हुन्छ जीवनमा, कति गाँठो हुन्छ त्यो खुल्न गाह्रो। के छ, के पाउनु भयो अगाडि? के छैन त अनि, कोही पनि हुन्छ त। ओ माइ गॉड। ल बताइछु तपाईँलाई, खोइ नर्भदास कहाँ हुन्छ? नर्भदा मैले नदेखेको हो कि? तपाईँको अगाडि नर्भदा हुनुहुन्न, तपाईँको अगाडि कोही पनि। ओ, आशा छ, देखेँ देखेँ। मलाई चाहिँ आँखाकोपट्टि खोल्न लाउनु हुँदाखेरि चाहिँ अचानक एकदम पुरै झिमझिमाइरहेको थिएँ, पुरै हेर्नै सकिरहेको थिइनँ। अनि म चाहिँ एकजनाको चाहिँ अपेक्षा गरिरहेको थिएँ, तर हुनुहुन्न रहेछ। अनि यसो हेर्दाखेरि एकछिन छगो परिरहेको थिएँ, हल्का इमोसनल टाइप पनि भयो। के छ, एक्सपेक्ट गर्नुभएको थियो? गरेको थिएँ, अब पहिला पोजिटिभ नै थियो अब होइन, त्यस्तो नराम्रो भएको भन्ने नै केही लाग्दैन थियो मलाई। अब ठिकै छ, सबैको आफ्नो चोइस हो। ठिक छ, ल बधाई छ तपाईँलाई। हजुर, तपाईँसँग फेरि एउटा मौका छ। यदि तपाईँले डेट गर्न चाहनुभएको है, कसलाई डेट गर्न चाहनुहुन्थ्यो? अब नर्मदालाई नै भन्नु पर्ला, उहाँसँग केमिस्ट्री चाहिँ मिलेको थियो, त्यही पनि हेरौँ अब के हुन्छ। विकासजीले चाहिँ मेरो नाम लिँदाखेरि म भइदिए हुन्थ्यो भन्दाखेरि म पुरै छाँगाबाट खसेँ क्या। मैले कतै पनि एक्सपेक्ट गरेको थिइनँ कि उहाँले मेरो नाम लिनुहुन्छ भनेर। कसले कहिले पनि मलाई किन त्यो फिल नै भएन कि उहाँ म प्रति पोजिटिभ हुनुहुन्छ त्यसरी भनेर। इफ उहाँले अब योभन्दा अगाडि यो सब कुराहरू गर्नुभएको भए हाम्रो अरू पनि डेट हुनसक्थ्यो, हामी अझै अगाडि बढ्न सक्थ्यौँ कि होइन। तर अब म यता रामजीसँग अलिक बढी पोजिटिभ देखेको, उहाँ चुप देखेकोले उहाँ चुप लागेर बस्नुभएको हो या के हो। एक्कासी त्यहाँनिर मेरो नाम लिँदा भयङ्कर, म त पुरै निशब्द भएँ, मलाई केही भन्ने आएन होइन। एकदमै खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। अब खुसी चाहिँ मलाई यसकारण लाग्यो कि कोही छ मलाई चाहन्छ होइन, ब्लाइन्ड डेटमा कोही छ या छ, कोही त छ होइन, जसले नर्मदालाई चाहन्छु भनेर मुखले भन्नुभयो। म एकदम त्यो सुनेर खुसी लाग्यो। अनि दुःख चाहिँ उहाँ एक्लो हुनुहुन्थ्यो क्या, मलाई त्यो कुरामा एकदम दुःख लाग्यो। अब दुःख भएन पनि भएन होइन, जिन्दगीमा यस्तै कति कुराहरू पछाडि छुट्छ। अब मैले चाहिँ रामजीलाई रोजेको थिएँ, अब रामजी नै सोचिसकेको हो मैले, अनि मैले उहाँलाई नै रोजेँ। मैले उहाँसँगै अगाडिको यात्राहरू पनि सोचेको छु, इफ उहाँसँग भएन भने के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, अब हेरौँ। ठिक छ, यदि नर्मदाको डेट उहाँले चुज गर्नुभएको कन्टेस्टेन्टसँग म्याच
भएन भने मात्रै तपाईँले पाउनुहुनेछ, नभए तपाईँको ब्लाइन्डेडको करियर यहीँ समाप्त हुन्छ। ठिक छ? हुन्छ सर, ठिकै छ। सबैलाई हँसाइयो आएर एक्सपिरियन्स जे भयो भने बटलियो को कस्तो हुँदो रहेछ भन्ने थाहा पाइयो, त्यसमै ठुलो कुरा ठुलो छ। सो ठिक छ, मैले एक्सपेक्ट गरेको थिइनँ तर खुसी लाग्यो आज। होस् हजुर हजुर, जे भयो भने हँसाइयो सबलाई, त्यसमै ठुलो खुसी छु म। ल, मैले चाहिँ राम्रै गरेको थिएँ जस्तो लाग्छ होइन, सबैजनालाई हँसाइरहेको थिएँ जस्तो लाग्छ। अब मैले चाहिँ नर्मदाजीले अब नर्मदाजीकै आश थियो, नर्मदाजी र पूर्णिमाजी, र पूर्णिमाजीले चाहिँ के भन्नुभएको थियो भने अगाडि नै मलाई एकजनासँग पोजिटिभ छु भन्नुभएको थियो, मैले चाहिँ सोचिरहेको थिएँ राम्रै हुनुहुन्छ होला जस्तो लागिरहेको थियो, र अनि नर्मदाजी पक्का पनि मैसँग बस्नुभयो होला जस्तो चाहिँ लागेको थियो, तर सोचे जस्तो भएन। ठिकै छ मिस्टर देवेन्द्र। हजुर सर, यस सर, प्रेजेन्ट सर। के छ, कतिजना अगाडि लाग्यो होला लाइनमा? मेरोमा अगाडि कजना छौ? अब मङ्सिर 16 गते बिहे भनेको छु, पक्कै पनि होइन होइन न, बसेनन् होला, बसेनन् होला, मेरो अगाडि बसेकै छैनन् होला। अब बस्न त 7-8 जनै बस्नुपर्ने, ए 7-8 जना होइन, हामी चाहिँ कतिजना छन्, 6 जना कन्टेस्टेन्ट छन्, 6 जना मैसँग बस्नुपर्ने हो, तर मलाई छानेनन् होला, मलाई त्यस्तै लागिरहेको छ। किन, आफूमा त्यति भरोसा छैन? होइन, भरोसा त म धेरै गर्ने मान्छे हो, मलाई एउटै भरोसा छ, प्रणिमा मेरै लाइनमा बसेको छ, किनकि मेरो असमानको राम्रो डेट प्रणिमा, आई लभ यु, तिमीसँगै छ, त्यही भएर साथी बनाएको हो। तिमी आयो भने म मङ्सिर 16 गते बिहे गर्छु, नत्र गर्दिनँ, त्यति हो। अब पार्टनर चुज गरेँ मैले होइन, तर पार्टनर चुज गरिसकेपछि यसो पछाडि फर्केर हेरेको त बा कम्पिटिसन त डरो छ। अब यत्रो कम्पिटिसन छ, देवेन्द्रको भाग्य छ कि छैन त मसँग हङकङ जाने, पछाडितिर यसो फर्केर हेर्दा त गाह्रै छ जस्तो लाग्यो मलाई, त्यही पनि हेरौँ न अब लास्टसम्म। ल एकचोटि पट्टी खोलिदिनुहोस् त, पट्टी खोलिदेऊ, तपाईँ आफ्नै हातले खोल्नुहोस् न। ट्यान्ट ट्यान्ट बधाई छ मलाई, खोइ पनि छैन त तपाईँको यतातिर हेर्नु, ए अनएक्सपेक्टेड छ त, रनिङमा कसलाई जाने हो तिमीले, धोका। ल थ्याङ्क यू है, एकदम मेरो लाइफमा आइदिएकोमा। तिमी त के हो, डायमन्ड डिगरबाट के हट डिगर? अब ठिक छ, आई लभ यु टु, ओ माई गड, मेरो रोज त यता छ, द्याट मिन्स सी लभ्स मी, जति जेलियस भए पनि माया त आखिर मायो, प्लिज थ्याङ्क यू, थ्याङ्क यू सो मच। गरेको थिइनँ, खुसी लाग्यो। अब मेरो चाहिँ आँखामा पट्टी खोल्ने पालो आयो, डाइरेक्टर साहबको अनुसार मैले आँखामा पट्टी खोलेँ, खोल्ने बित्तिकै म त चकित, तिनजना केटी मेरो लाइनमा, अब सिलुजी पनि मेरै लाइनमा हुँदो रहेछ, मैले यो जीवनमा कल्पना पनि गर्न सक्दिनँ। किन भन्दाखेरि उहाँको लागि लाइन बानेश्वरदेखि थानकोटसम्म केटाहरूको लाइन छ, उहाँ मेरो लाइनमा, अर्को केटी फेरि मैले सोच्दै नसोचेको मिना, मिना पनि मेरै लाइनमा, फेरि अगाडि बढ्छु शेर्नी, ओ माई गड, के हो सबै मेरै लाइनमा छन् त, म त आश्चर्यचकित। तर त्यही तिनजना मध्ये चाहिँ मैले एकजना पहिलेदेखि नै मन गराएर आएको थिएँ, ऊ पनि त्यसैमा पर्छ, खुसी लाग्यो। ठिक छ, बर्मा ताली बजाउँ एक्लै अर्कालाई, तर एकजनाले मलाई धोका दिएकी छिन्। जुन केटालाई मैले सिलेक्ट गरेको थिएँ नि, त्यो केटाको अगाडि 3-4 जना केटी अलरेडी लाइनमा थिए, मलाई यस्तो फिल भयो कि सिलु यार, संसारको सबैभन्दा ब्युटिफुल केटी जसको लाइन बानेश्वरदेखि थानकोटसम्म छ केटाहरूको, खै कहाँ गयो त्यो लाइन, आज म अर्काको लाइनमा बस्नुपर्ने? त्यही पनि सोच्नु न, त्यो केटा कति भाग्यमानी हो जबकि सिलु जस्तो मान्छे त्यसको अगाडि गएर उभिरहेछ, जब त्यसले रुमाल खोल्यो नि, ओ माई गड, त्यो त हुन्छ नि, एक्सपेक्टै गराएको थिएन सिलु त्यसको लाइनमा हुन्छ भनेर, थर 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 कामदै थियो, दुईजना अगाडि केटीहरू थिए, तिनीहरूलाई त बाले दिएन, डिरेक्टली मलाई आएर हक गर्यो, बुझ्यो होला नि, ओ माई गड, आज संसारको राम्री केटीले मलाई सिलेक्ट गरिरहेछ, यो चान्स चाहिँ गुमाउनु हुँदैन भन्ने त्यसले बुझिसकेको थियो कि। हाम्रो एलिमिनेसन राउन्ड चाहिँ सकिनै सकेको थियो, तर म चाहिँ भित्रभित्र चाहिँ अलिकति इमोसनल भइरहेको थिएँ कि, अब हाम्रो ब्लाइन्डेडको सबै कन्टेस्टेन्टहरू एकै ठाउँमा जम्मा भइरहेको थियो, मलाई फ्यामिली जस्तो फिल भइरहेको थियो।
हुन त मेरो यात्रा यहीँसम्मै पनि हुनसक्छ, अगाडि बढ्ला नबढ्ला। तैपनि म यो ब्लाइन्डेडबाट चाहिँ धेरै कुराहरू सिकेँ, राम्रो साथी बनाएँ। खोइ किन म धेरै कुराहरू एक्सप्रेस गर्नै सकिरहेको छैन, म एकदम इमोसनल भइरहेको छु कि। मलाई यस्तो लाग्छ कि यो मेरो लाइफको चाहिँ एकदम राम्रो मोमेन्ट हो। आई विल नट फर्गेट दिस मोमेन्ट इन माई इन्टायर लाइफ। त्यति चाहिँ मलाई प्रिसियस मोमेन्ट फिल भइरहेको छ कि। यो ब्लाइन्डेडमा चाहिँ कतिपयसँग मेरो मनमुटाव भयो होला, त्यसलाई चाहिँ पर्सनल्ली नलिइदिनु होला। त्यो चाहिँ सिचुएसनल थियो, मैले पर्सनल्ली चाहिँ मैले हजुरहरूलाई भन्न खोजे पनि होइन। र जाँदा जाँदै अब कतिले चाहिँ अब लाइफ पार्टनर पाउनु होला यो सोबाट, उहाँहरूको लागि चाहिँ अहिले नै अग्रिम शुभकामना दिन चाहन्छु। ठिकै छ, अब मैले पनि अब हेरौँ, अब अलिकति आश चाहिँ छ। यदि भएछ भने राम्रै भयो, नभए पनि केही छैन, ठिकै छ। हामी पछि गएर भेट हुन सक्छौँ, साथी बन्न सक्छौँ ब्लाइन्डेडका अरू कन्टेस्टेन्टसँग। अब हामी त्यहाँ भेला भयौँ है। भेला हुँदाखेरि चाहिँ हाम्रो यो टिम चाहिँ सबैजना हुनुहुन्थ्यो त्यहाँ। त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनभने कतिलाई त मैले पर्दामा मात्रै देखिरहेको थिएँ, रियलमा भेट्ने मौका पाएको थिएन होइन। उहाँहरू सबैजनालाई देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो। अब हाम्रो यो जीवनको यात्रा भनेको त यस्तै हो होइन, कुन मोडमा गएर हामी छुट्टिन्छौँ। तर त्यो ट्रेन चाहिँ मलाई एकदमै म खुसी भएँ त्यो ट्रेनमा, त्यो सबैजनालाई भेट्न पाउँदाखेरि होइन, सबैजनालाई देख्न पाउँदाखेरि। कतिजनालाई मैले कति थरी पनि भने होला, नराम्रो पनि भने होला, गिराए पनि होला होइन, कति तरिकाबाट कतिलाई चोट पनि लाग्यो होला होइन, कतिलाई कति नराम्रो पनि लाग्यो होला मेरो शब्दले होइन। तर म चाहिँ क्षमा माग्न चाहन्छु जे जति सबैजनालाई मैले के आफ्नो तर्फबाट नराम्रो भनेको थिएँ होइन, ज जतिलाई मैले लागेको कुराहरू भनेको थिएँ। यदि उहाँहरूलाई नराम्रो लाग्छ भने चाहिँ म आफ्नो तर्फबाट चाहिँ एकदमै म क्षमा माग्न चाहन्छु। मेरो चाहिँ इन्टेन्सन चाहिँ त्यस्तो होइन कि म कसैलाई पनि डोमिनेट गरौँ, कसैलाई पनि गिराउँ, मेरो त्यस्तो इन्टेन्सन त्यस्तो छँदै छैन कहिले पनि होइन। तर मेरो बोली नै यस्तो हो, सबैलाई थाहा भएकै कुरा हो, म रुखो बोल्छु भनेर। अब मेरो यो रुखो बोलीको कारणले गर्दा कतिजनाले मलाई नबुझ्नु हुँदाखेरि कतिजनालाई चित्त दुख्यो होला, त्यसको लागि चाहिँ म एकदमै क्षमा माग्न चाहन्छु। यदि बाई चान्स म आज यहाँबाट आउट हुनु परे पनि होइन, म सबैजना यो होल टिमलाई चाहिँ म एकदमै मिस गर्नेछु होइन। जोसँग पनि मेरो नराम्रो कनेक्सन छ भनेदेखि नै म त्यो कुरा चाहिँ आज यहीँ त्यागेर होइन, म चाहिँ अगाडिको लाइफमा चाहिँ सबैसँग कनेक्ट भएर बस्न चाहन्छु। सबैजनासँग म हाँसी खुसी एउटा राम्रो रिलेसन निभाउन चाहन्छु, विगतका सबै कुराहरू बिर्सेर होइन, मैले गरेका गल्तीहरू स्वीकारेर। मलाई उहाँहरू तर्फबाट कसैले मलाई आएर माफी माग्नुपर्छ, मेरो चित्त दुखायो भन्ने कुनै पनि कुरामा छैन, किनभने म त यस्तै एकदमै दुःखै दुःख पाएर होइन, मेरो मन कठोर भइसकेको हो। त्यही भएर मलाई कसैले आएर सियोले घोप्दा पनि अथवा प्रहारै केही चिजले गर्दा पनि म रुदिनँ होइन। तर मेरो मनबाट कसैलाई मैले मेरो मनदेखि कसैलाई नराम्रो भनेको जस्तो त लाग्दैन होइन, जे पनि यो बोलीले गर्दा यस्तो भएको हो। त्यही भएर कसैलाई मैले दुःख पुऱ्याएँ, कसैलाई मैले गाली दिएँ, कसैलाई मैले चित्त दुखाएँ भने चाहिँ आइम रियली सरी है। मैले मेरो चाहिँ मेरो इन्टेन्सन त्यस्तो होइन, अब हामी एउटा सोमा छौँ, अब सोकै तर लिनु होला।